يستو راهم ها جون ميربا تما يستو فرجلو باري جتا ماتي هامي ستيرة كتون ستيرة فريدية درسان قاعد هارما مانشي هارما دكتور ماني برمان आज यो नेपालीहरुको चाड दशैं टीकाको दिन हामी यो राम गर्नु न भाइ गरी गुड स्टेमा आइपुग्न सफल भएका छौं यहाँ उपस्थित हुनुहुने हाम्रो गुठवाला दाजुभाइ तथा दिदीबहिनीहरु नेपालकै चर्चित सेलिब्रिटी आदरणीय कृष्ण करेल ज्यू परम्परालाई हाम्रो मौलिक संस्कृति र हाम्रो पेशालाई जोगाई राख्नु हुने गुठका धनीहरूलाई हामीले यहाँ हाम्रो तरिकाले सम्मान पनि हामीले गरिसकेका छौं र मैले यहाँ धेरै कुरा भन्नुपर्ने छैन तपाईहरूलाई हामी भेट्ने इच्छा थियो तपाईहरूप्रति असीम प्रेम पनि थियो यस्तो ठाउँमा तपाईहरूले गोठ र गोठाले जीवन बिताइराख्नु भएको छ पुर्खाले छोडेर गएको नासोको संरक्षण सम्वर्धन र विकास गरिराख्नु भएको छ सबैको घरमा दशैं छ कृष्ण करेल पनि परिवारलाई छोडेर आउनु भएको छ उहाँको घरमा पनि खसी भेडाहरू काटिन्थे होला मेरोमा पनि काटिन्थे होला र जति पनि हाम्रा स्थानीय साथीहरू आउनु भएको छ उहाँहरूले वर्ष दिनमा आउने यो चाडलाई त्यागेर तपाईँहरूको सम्मानमा आउनु भएको छ यति महत्वपूर्ण यो मुन्दुम ट्रेलमा को चाहिँ वरिपरि तपाईँहरूले यो गोठ र गोठ जीवन बिताइराख्नु भएको छ यहाँहरूलाई हार्दिक सम्मान छ यस्तो राम्रो ठाउँ जन्मिएर पो तपाईँ यस्तो फुर्तिलो भारी छ त उन पनि बेच्नुहुन्छ नि उन हुन्छ यहाँ हाम्रो ठेकदार बाबुरामलाई यो खाजातिर लाग्छ त्यहाँ सुपारी आज विजय दशमी भनिन्छ भोजपुरको अग्लो डाँडा मयुङ चढेर हामी आज विजय प्राप्त गरेका छौँ यो समुद्र सतहबाट 3333 मिटर माथि छ र यो डाँडा प्राकृतिक दृष्टिले अत्यन्तै मनोरम छ यहाँबाट विश्वका 14 अग्लो हिमाल मध्ये 8 हिमाल एकैचोटि देख्न सकिन्छ यहाँ दाफे मुनाल कस्तुरी पनि हिउँ परेको बेला आउने र यहाँको थार घोरोल्ता सधैँ यहाँ खेल्ने रमाउने जीवजन्तु पशु पक्षीमै पर्ने गर्छ र यो मयुङको काखबाट मुन्दुम मार्ग छ यो मुन्दुम ट्रेल मुन्दुम ट्रेलको विशेषताको सन्दर्भमा भोलि भन्दै जाने नै छौँ यही डाँडाको काखबाट पिखुवा खोला बगेर समुद्र भेट्न जान्छ र हामी पनि आज दसैँलाई उपयोग गरेर हाम्रो देशको चर्चित सेलिब्रिटी कृष्ण करेलज्यू पनि यहाँ आउनु सफल हुनुभएको छ राले दिएको गलैँचा माथि हामी सुतिरहेका छौँ पूर्वीय दर्शनको आधारमा मान्छेलाई भ्रमण गर्छ भने ब्रह्माण्ड हेर्नु भन्ने थियो आज मैले ब्रह्माण्ड हेरिराखेको छु ब्रह्माण्डको अगाडि प्रकृतिको केवल हामी दुई थोपा मात्रै हौ हामीले सानो केटाकेटी हुँदाखेरि घाम अस्ताएको र घाम उदाएको यही डाँडामा हेर्थ्यौँ
हिउँदाको समयमा करिब करिब चार महिना भन्दा बढी यो मयुङको थाप्लोले हिउँ बोक्ने गर्छ। यहाँ 10 प्रकार भन्दा बढीको लाली गुराँसहरू फुलेको देख्न सक्छौं। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो मयुङको डाँडाबाट यो दसैँको दिन हामी धेरै धेरै सम्झिराखेका छौँ। तपाईँहरू पनि मौका पर्दा यो डाँडा मयुङ डाँडा आएर प्रकृतिको सुन्दर दृश्य अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। प्रकृति भन्दा सुन्दर र संस्कृति भन्दा महान अरू दुनियाँमा केही पनि हुन सक्दैन। प्रकृति र संस्कृतिको चुचुरामा हामी बसेका छौँ। यो मयुङ डाँडाको चुचुरो खोटाङ र भोजपुरको पानी ढलोमा पर्ने गर्छ। यतापट्टि खोटाङ र यतापट्टि भोजपुर मयुङ डाँडाको चुचुरोमा हामी एकदमै धेरै प्राकृतिकको सुन्दरतामाथि रमाइलो गरिराखेका छौँ। तपाईँहरू पनि मयुङ डाँडा घुम्नु नभुल्नुहोला। यो कुन फुल हो जीवन? यो फुलको नौरान गर्नु त थकान मान्ने होइन, रमाइलोमा आनन्द लिन सक्नुपर्छ। भेडा बाख्रा भैँसी सर्वस्त हुन्छन्, अहिले मात्रै तल झरिया छन्। किनभने यो उधौली र उभौली यिनै गाई भैँसी पालनले पनि यहाँ मानिएको होला, यी पशुपालनका कारणले। यतिखेर पैगैतिर चौरीहरू चरेका छन् परतिर पाखातिर, अब तल तल अलि औलामा घारिँदैछ, हिउँले खान्छ भनेर। र यो जब फागुन लाग्छ सबै तलबाट माथि ल्याइन्छ। बागलुङको जयमिनी नगरपालिका वार्ड नम्बर 10 राङखानीमा आइरहेका छौँ। राङखानीको हाँडीकोटमा आइरहेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँदेखि सगरमाथा हुँदै के देखिन्छ? सगरमाथा, माछा पुछ्रे, धौलागिरी लगायत अन्य सबै देखिन्छ यहाँबाट। यतिखेर अहिले